जुन आजको यो हाम्रो मुना बजारले आजको एजेममा एउटा निशुल्क स्वास्थ्य शिविर सहित दिएर हाम्रा सेवाधनी महानुभावहरूलाई सेवा दिन खोजिराछ यसमा हजुरलाई कस्तो लागिराछ म जीवन प्रबलामा मुना कृषि प्राइवेट लिमिटेडको एडवाइजरी रोलमा काम गरिरहेको छु म शेयर होल्डर पनि हो मुना बजारले चाहिँ किसानहरूको सामान खरिद गर्ने बिक्री गर्ने र सबै जो यहाँको उपभोक्ताहरू हुन्छ उहाँको स्वास्थ्य सम्वर्धन गर्ने सोच राखेको भएर आफ्नो एजिएममा स्वास्थ्य परीक्षण पनि राखेको भएर मलाई चाहिँ यो सबै राम्रो लागेको छ यसो स्वास्थ्य सम्बन्धी सबैलाई जानकारी पनि नहुने हुन्छ आफूलाई कस्तो खालको रोग लागेको छ भनेर धेरै बिरामी भएपछि हस्पिटलाइज जाने हाम्रो चलन छ नेपालीहरूको प्रायः र स्वास्थ्य शिविरले चाहिँ एउटा इन्डिकेट गरिदिने भयो कि तपाईँ अब अल्ट्रामिङ हुनुहुन्छ कि तपाईँको स्वास्थ्य ठिक छ कि भन्ने एउटा इन्डिकेटर हुने हुनाले यो राम्रो प्रचलन जस्तो लाग्यो जस्तै मुनाले अब हुन त गाउँघरबाटै डाइरेक्ट अब सकेसम्म अर्ग्यानिक लेभलकै वस्तुहरू सन्तुलित गरेर ल्याएर बिक्री गराइरहेको छ होइन अब भनेपछि उसको अभियानमा चाहिँ के छ त भन्दा अर्ग्यानिक लेभलको वस्तु खाएर स्वास्थ्य बनाउने अभियान त त्यही थियो त्यसमा पनि झन् यो शिविर राखेपछि अहिले हाम्रा ग्राहक महानुभावहरूको सेयर महानुभावहरूको स्वास्थ्य अवस्था पनि कस्तो छ भन्ने बारेमा मुना बजारले चासो गर्छ भन्ने हो यसको मतलब यो चासो राख्छ मुनाले मुनाले बिक्री वितरण मात्रै गर्ने होइन स्वास्थ्य कसरी सम्बन्ध गरिराख्नु पर्छ भन्ने सोच पनि राखेको छ यसले चाहिँ अब नेपालको बजार लगायत बाहिरको बजारलाई पनि हेरिरहेको भएर खानासँग स्वास्थ्य जोडिएको हुन्छ हजुर खाना भन्ने बित्तिकै स्वास्थ्य हुन्छ हाम्रो होइन त्यो स्वास्थ्य चाहिँ हामीले नेग्लेक्ट गर्ने खाना चाहिँ मजाले खाने हुनाले यो चाहिँ सँगै राम्रो खालको टिमवर्क बनेर पब्लिकलाई चाहिँ अझै बढी हौसलामुख पूर्वक अगाडि बढ्नुहुन्छ भनेर आशा गर्दछु विशेष गरेर यो पैसाको मात्र म्याटर नभएर यो राष्ट्रको अनि स्वास्थ्यको कुरा लाग्छ मलाई हामी कोभिडको बेलामा विदेशबाट आएको पेस्टिसाइड भएको धेरै फलफुलहरू खानुपर्ने म त फलफुल पनि किन्न पनि जान डराउँथेँ म युकेबाट आउँदाखेरि मेरो ब्यागमा चाहिँ अङ्गुरको चार पाँचवटा ब्याग लिएर म बिस्तारै एक दुई दुईवटा डल्लो गाएर खान्थेँ किनभने मलाई कन्फिडेन्ट थिएन कि र हामीसँग एक्सपर्टको टिम छ भन्न हामीलाई अप्ठ्यारो छैन त्यसै गरी उमेर वाइज पनि यो इन्ट्रेस्टिङ भएकोले राखेँ मैले 33 जना त 30 वर्ष नपुग्दै मुनाको सेयर किन्नुभएको व्यक्तिहरू हुनुहुन्छ त्यसैले यो डायग्राम पनि हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ हामी अहिलेसम्म कहाँ छौँ भन्ने कुरा लगभग मैले बताइसकेको छु यसमा म धेरै जाँदिनँ हामी पैसा तिरेका सेयर होल्डर 207 जना र अघिल्लो असार मसान्तसम्म चाहिँ 203 जना मुनाको जर्नी कस्तो रह्यो त यहाँहरूले देख्न सक्नुहुन्छ 76 साल पुसमा कम्पनी पुसको 28 गते दर्ता भयो त्यसलाई हामीले पहिलो वर्षको रूपमा इयर वनको रूपमा लिएका छौँ र त्यो वर्ष खालि कम्पनी रजिस्ट्रेसनमा गयो र चाहिँ एउटा चाहिँ शाखा दर्ता भएको थियो उद्योगमा दर्ता भएको थियो त्यस पछाडि अर्को वर्ष हाम्रो केही कामहरू भए र गोलपुटारसम्म दर्ता भयो भने तेस्रो वर्ष सबैभन्दा बढी 3 वटा शाखा प्रोसेसिङ युनिटहरू कोल्ड स्टोरको इन्स्टलेसन जस्ता सबै कामहरू चाहिँ तेस्रो वर्षमा भयो अहिले आर्थिक हिसाब आउँदा पनि हजुरहरूलाई सम्झिन सजिलो होस् भनेर मैले यो डेटा यहाँ देखाएँ तेस्रो वर्षमा हाम्रो सबैभन्दा बढी भारी काम भएको छ भैँसीपाटी शाखा इमाडोल शाखा र पोखरा शाखा 3 शाखाको स्थापना कोल्ड स्टोरको स्थापना प्रोसेसिङ युनिटको स्थापना यी सबै कामहरू चाहिँ तेस्रो वर्षमा भएको छ र चौथो वर्ष जुन अहिले भर्खर हामी अडिट गऱ्यौँ यो बेलामा हाम्रो कुनै पनि शाखा थपिएको छैन मुना एक्सप्रेस भनेर इमाडोल अन्तर्गत नै एउटा विन्डो खोलिएको छ जसमा हाम्रो लागत छैन र अर्को भनेको चाहिँ तिलागुफा नगरपालिका कर्णालीमा चाहिँ हामीले एउटा सङ्कलन स्थलको लागि र पछि भविष्यमा प्रोसेसिङ युनिट बनाउन सक्ने गरी चाहिँ शाखा दर्ता गरिएको छ र अहिले यो साउन यता आएर चाहिँ कोशी प्रदेश इटहरीमा सङ्कलन स्थल र सम्पर्क स्थानको रूपमा चाहिँ एउटा सानो कार्यालय दर्ता गरिएको छ यो चाहिँ अहिलेसम्मको र सर्टिफिकेट्सहरू हामीले चाहिने सबै कुरा अपडेट गरेर पब्लिक कम्पनी सबैभन्दा भार पर्ने नै अपरेसनल एक्सपेन्सेसमा रहेछ धेरै सर्टिफिकेट्सहरू चाहिने रहेछ ती कुराहरू हामीले चाहिँ पुरा गर्दै अगाडि बढिरहेका छौँ भने हामी भर्खरै मात्र ह्यासएप भन्ने सर्टिफिकेटबाट पनि हामी अवार्डेड भएका छौँ यो कुरा म यहाँहरूलाई प्राउडली राख्न चाहन्छु हाम्रो मुना कृषि टिमको खास गरी प्रोसेसिङ युनिटलाई धेरै धेरै धन्यवाद यो जाँच तपाईँहरूलाई बढी गरिएको थियो र सेल्स पर्सनहरूको कम्प्युटरमा र सफ्टवेयरमा गरिएको थियो आज बिहान मात्रै हामीलाई
जसले जुमबाट सुनिरहनु भएको छ यहाँहरूलाई हामी म्युट राखिदिनु हुन अनुरोध गर्दछौँ र यो सर्टिफिकेटले हामीलाई भनेको के हो त भन्दा मुना कृषि लिमिटेड एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको छ गुणस्तरता कायम गरेको छ भनेर आज बिहान मात्रै सर्टिफिकेट हात परेको छ तिन दिन अगाडि हामीलाई तपाईँहरू पास हुनुभयो भनेर इमेल आएको थियो लगभग डेढ वर्षभित्र तिनवटा तालिमहरू हाम्रा स्टाफहरूलाई दिनुभयो कहाँ कहाँ कसरी पेस्ट कन्ट्रोल गर्ने कसरी प्याकिङ गर्ने यी सबै कुरामा हाम्रो रेस्पेक्टेड जीवन म्याम पनि एज अ मेन्टर इन्भल्भ हुनुहुन्थ्यो उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी अब हाम्रो प्रोडक्टमा प्री ह्यासएप अवार्डेड भनेर हामी राख्न सक्छौँ गाई जात्रा गर्न हामी पछि पर्दैनौँ तर सही कुरोलाई फर्काउन अलिक गाह्रो मान्छ मैले गएर अभिवादन फर्काउन यहाँले धेरै गाह्रो मान्नुभयो दोस्रो चोटि चाहिँ फर्काउनु भयो धन्यवाद सामाजिक उत्तरदायित्व सहित स्थापित यो मुना कृषि कम्पनी स्थापनापछि हामी पनि गाउँमा केही सुरुगुरु गरिरहेका अवस्थामा थियौँ हामीले उत्पादन गरेका वस्तु स्थानीय बजारमा किनिदिनुहोस् न खाइदिनुहोस् न लिइदिनुहोस् न भन्दाखेरि नि यस्तो पिठो च्याख्ला बेचेर तिमीहरू कहिले माथि आउँछौ भनेर भनी तिनै जनसमुदायहरू हुन्छ तिनै समुदायहरू हुन्छ र त्यो बेलामा पनि यसको भविष्य छ है यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भनेर हामी त्यो पेसा गर्दा केही कमजोर भरि महिलाहरूले यो काम गरेका भनेर हामीलाई निरम ढङ्गले हेर्दा पनि हामीले पेसालाई टिकाइराखेका थियौँ काम गर्ने क्रममा काम गर्दै जाँदा हामीले मुना कृषि कम्पनीसँग जोडिन आइपुग्यौँ जहाँ हामी जोडियौँ जोडिएर काम गर्दा हिजो हामी पाँचजनाले सुरु गरेको पेसा आज हामीसँग 500 दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ र 500 दिदीबहिनीहरूले खेती कसैले खेती गर्नुभएका छन् कसैले विभिन्न किसिमका खेतीहरू गर्नुभएको छ उहाँहरूको उत्पादनलाई हामीले किन्ने काम गरेका छौँ हामीले उहाँहरूको उत्पादनलाई प्रशोधन गरेर अनि मात्रै हामीले बजार बनाउनुपर्छ गुणस्तरीयसँग बजार बनाउनुपर्छ भनेर हामीले चाहिँ प्रशोधन युनिट सुरु गरेका छौँ त्यहाँ हाम्रा केही दिदीबहिनीहरूले रोजगार पाउनुभएको छ र त्यहाँ प्रशोधित भएको सामान हामीले मुना कृषि बजारमा ल्याएर यहाँ पाइरहेका छौँ सायद यहाँले खानु भएको छ छैन सिन्धुलीको वस्तु त्यो मलाई थाहा छैन तर पनि मैले सिन्धुलीबाटै कल गरेर खानुहोस् है सिन्धुलीको वस्तु मुना बजारमा पाउँछ भनेर पनि 50 ग्राहकहरू मैले मुना बजारमा जोडेको छु सन्चै हुनुहुन्छ अघि गाईले हँसिलो मुहार भन्दै हुनुहुन्थ्यो मैले देख्दा निन्याउरो मुहार देखेको सबैको सबैजना हँसिलो हुनु जरुरी छ निन्याउरो हुने होइन मैले कुरा सुनिरहेँ अघिदेखि म सुनिरहेको छु म सुरुदेखि आएँ यहाँ कता कता धकेला धकेल पनि सुरु हुनु लाग्छ त्यो पनि मैले देखेँ धकेला धकेलमा सहभागी साथीहरू पनि हुनुहुन्छ फेरि मेरै साथी पुष्करजी जापान जाँदा पुष्करजीलाई भेटेको पुष्करजी हुनुहुन्छ यतातिर मलाई असाध्य माया गर्ने आदरणीय अध्यक्ष यहाँको अध्यक्ष युवराज दाई दाईलाई बेल्जियम जाँदा भेटेको युरोपमा सबै एनआरएन लगायतका व्यक्ति व्यक्तित्वहरूले एकत्रित भएर यो खोलेको संस्था पवित्र र सर्वमान्य हुनुपर्छ मेरो मान्यता यो पनि हो म नवीन पौडेलको तर्फबाट म अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट र तपाईँका कृषिका पर्यटनका भ्रष्टाचारका व्यतिथिका गीतहरू गाएर अघि उहाँले भने सीताजीले भने जस्तै राष्ट्रपतिबाट सुपरबल जनसेवा श्रेणी पाएँ संस्कृति मन्त्रालयबाट 50,000 नगदसहितको बागमती प्रादेशिक प्रतिमा पुरस्कार पनि पाएँ यस्तै गीत गाएर बागमती प्रदेश सरकारबाट कलाकृति मान पदवी पनि पाएँ र गत वर्ष एउटा गीत भ्रष्टाचार विरुद्धको गीत निकालेको थिएँ मैले त्यो गीत यहाँ त्यति बेलाको सरकारले मेरो गीत बन्द गरिदिनु हो ब्यान गरिदिनु हो कपिराइटको नाममा किनकि म नेताहरूको विरुद्ध अलिक खरो उत्रिने मान्छे हो यहाँ उमेश दाई नेता बनेर आउनु भएको छ नि त उहाँ त खास शिक्षाको अभियन्ता हो पछिल्लो समय नेता हुनुभएको छ यो नेताहरूले बिगारेको देशमा हामी कति दुःखले बसिरहेका छौँ सम्झिँदा पछाडि धरधरी रुनु मन लाग्छ उमेश दाई यो कुरा बुझिदिनु होला म एउटा कलाकारको नाताले तपाईँलाई भन्दैछु मैले भ्रष्टाचारको विरुद्ध गीत गाएँ त्यो गीत यहाँबाट ब्यान्ड भयो तर अमेरिकाको एउटा संस्थाले मलाई
150,000 सहित अन्तर्राष्ट्रिय संगीत पुरस्कार त्यही गीतबाट दियो म सही कर्ममा लागेको छु भन्ने चाहिँ मलाई त्यहाँ फिल भयो मैले भनेको थिए व्यतीति नै व्यतीति छ सुध्रिने हो कहिले पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले कोही भन्छन् राजा आओ देश बचाओ कोही भन्छन् दलहरूको मति सचाओ म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आओ ल्याऊ खुकुरी ल्याऊ जनता ल्याऊ खुकुरी ल्याऊ भ्रष्टाचारी जतिलाई पुर्याइदेऊ छेउ यो देश भ्रष्टाचारको कारणले नबनेकोले मैले सजग बनाउनलाई यो गीत यहाँहरूलाई पस्केको थिएँ र त्यो गीत पुरस्कृत भयो यहाँ धेरै कुरा छ तर मैले अहिले ए ल्याऊ खुकुरी ल्याऊ जनता ल्याऊ खुकुरी ल्याऊ ए ल्याऊ खुकुरी ल्याऊ जनता ल्याऊ खुकुरी ल्याऊ ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ ए कहिले बन्ला देश जनता कहिले बन्ला देश ए कहिले बन्ला देश जनता कहिले बन्ला देश ए बुढा खाडा नेताले सन्यास लेखै बेस ए बुढा खाडा नेताले सन्यास लेखै बेस बुढाखाडा नेताले सन्यास लिएको बेस भनेर गीत निकाले त्यही फुटेज मैले घुमाएँ भिडियोमा त्यही फुटेज उहाँहरूलाई चाहिँ गाह्रो भएछ मेरो गीत ब्याट गरिदिनु भयो तर पनि केही छैन म जनतालाई चेतना दिने कलाकार हो अहिले म धेरै लामो समय पनि छैन र म हेटौँडाबाट दौडिँदै आदरणीय युवराज दाईले एउटा गीत गाउन आउनुहोस् भन्नुभयो फेरि उहाँले मन्त्रीलाई भन्न जाँदा म मन्त्रीसँगै थिएँ अनि मन्त्रीलाई पनि तपाईँ जानुपर्छ जसरी पनि कृषिको कार्यक्रममा तपाईँ नगइहुन्न भने मैले जबरजस्ती पनि गरेँ मन्त्रीलाई उहाँ आउने हुनुहुन्थ्यो मैले अहिले भर्खरसम्म फलो गरिरहेको थिएँ प्रधानमन्त्रीसँग 11 बजेदेखि अहिलेसम्म निस्किनु भएको छैन उहाँ चाहिँ त्यही भएको कारणले म मन्त्रीसँग नजिक भएको कारणले पनि यहाँ ल्याउनु खोजेँ एज अ कलाकार भएको नाताले पनि आउनु खोजेँ तर उहाँ चाहिँ आउनु सम्भव भएको छैन अझैसम्म म फलो गरिरहेको छु आउनुहुन्छ होला जहाँसम्म लास्टसम्म म एउटा मुनाको गीत तपाईँहरू मुना भेट्ने बित्तिकै म मुनासँग आएर मात्रै होइन यहाँ गीत गाउन मात्रै आएको होइन बेल्जियममा जब के अरे युवराज दाईले यो अवधारणा प्रस्तुत गर्दा म बेल्जियममा थिएँ म गीत गाउन गएको बेलामा म काम गर्न गएको होइन त्यहाँ थिएँ उहाँले यो अवधारणा हामीलाई सुनाउनु भएको थियो मलाई साह्रै मन पऱ्यो त्यहाँदेखि मुनाको गतिविधिमा असाध्य म नजिक छु र संलग्न छु म मुनाको प्रगतिको कामना चाहन्छु यहाँ तपाईँले कृषिका कुरा गर्नुभएको छ कृषि उत्पादन भन्नुभएको छ यहाँ कृषि उत्पादन त गर्नुहुन्छ त्यो कृषि उत्पादित चिजलाई चाहिँ बाटै छैन कसरी ल्याउनुहुन्छ नेताहरूले देश लुटिसके बाटो बनाउँदैनन् तपाईँ कृषि सामग्री बोक्दै बाटोमा आउँछ गाडी बङ्गलाङ्गै गुल्टिन्छ आजै तपाईँ थाहा पाउनु पाउनु भएन बाटो खराब भएको कारणले एमालेका महासचिव गुल्टिनु भएको थियो उता कहाँ गुल्टिसक्नु भयो गाडी गुल्टी उत्तानु परेको फोटो आइरहेको छ भनेको बाटोको अवस्था यस्तो छ हाम्रा कृषि उपजलाई कसरी ठाउँमा पुर्याएर हामीले विकास गर्न सक्छौँ त त्यस भएर पहिला नेताहरूलाई खबरदारी गरौँ यो बाटोघाटो बनाइदेऊ कृषिको नीति ल्याइदेऊ नेपालमा कृषिको नीति नै बनाएको छैन कृषिको नीति ल्याइदेऊ बाटोघाटो बनाइदेऊ अनि बल्ल उत्पादनतिर लाग्नुहोस् भन्ने कामना गर्दै एउटा तपाईँ मलाई कसैले नभनिकन म मुना सम्बन्धी एउटा गीत बनाएको छु ए म त हजुर मुना बजारको ए खरिद गर्छु बिक्री गर्छु मन जित्छु लाखौँ हजारको सबैजना चाहिँ एकचोटि रमाइलो गरौँ यहाँ विभिन्न मिडियाले खिचिरहनु भएको छ वाह मुना बजारको कुरा त यस्ता पो रहेछन् भन्ने कुरा मिडियाले पनि प्रचार गर्दैछ त्यसमा तपाईँको साथ हात हो हल्ला त्यो देखियो भने यो सकारात्मक हल्ला अहिलेको हल्ला होइन है हुन त भित्रभित्र तपाईँको कुन ठोकिँदा झगडा पर्ने पनि हुन्छन् त्यहाँ होला नि तपाईँहरूको बिचमा केही न केही पछि गर्नुहोला मैले सुरुबाट सबैजना साथीहरूलाई नाता के भन्नु तानी छैन ल भोल्युम खोल्दैन भोल्युम भोल्युम बढाउनु मासु भोल्युम बढाउनु मासु भोल्युम उत्पादित चिज ल्याउँछौँ मेचीदेखि महाकालीका उत्पादित चिज ल्याउँछौँ
त मैले जीवनै मैले शिक्षामा बिताएको मान्छे हो गाउँ र कन्दराबाट आएर 44 वर्षको शिक्षामा मैले काम गरे जीवनमा राजनीति गर्छ भनेर मैले सोचेको पनि होइन यो प्याप्सन हिसान अपिनको एउटा राष्ट्रिय अध्यक्षको नाताले मैले 10 वर्ष चाहिँ संघीय एउटा सांसदको रूपमा काम गर्ने अवसर पनि पाएँ र नीति बनाउने ठाउँमा पनि गएँ र मलाई लाग्छ मैले शिक्षामा धेरै ठुलो सपनाहरू देखेको छु ठुलो सपना पनि थियो युनिभर्सिटी बनाउने सम्पूर्ण सपना यसको अलावा टेक्निकल स्कुल्सहरू सिपमूलक शिक्षाहरू बनाउने सपना देखेको थिएँ र नीतिको कमीले गर्दाखेरि चाहिँ मैले भने जस्तो काम गर्न सकिनँ र डाइभर्सिफाई गर्नु पऱ्यो किनभने समयले पर्खिँदैन भनेर सोच राखेर शिक्षामा पनि काम गर्न भनेर ब्याङ्किङ सेक्टरमा लागेँ दुई तिनवटा ब्याङ्कहरू खोल्यो र यसमा हाइड्रो प्रोजेक्टमा पनि लाग्यो किन नेपालको समृद्धि भनेको पाँच सातवटा चिज चाहिँ समृद्धिको ढोका जस्तो मलाई लाग्छ र शिक्षा र स्वास्थ्य पनि हो र टुरिज्म पनि अर्को टुरिज्म सेक्टरमा पनि यति ठुलो प्रस्परस यति ठुलो सम्भावनाहरू छ वन जङ्गल जडीबुटीदेखि लिएर कृषिदेखि लिएर यो सम्भावनाको ठाउँ चाहिँ नेपालमा 8-10 यस्तो सम्भावना छ कि वास्तविक भन्यो भने हामीले सही नीति बनाइदियौँ भने 10 वर्षमा हामी कायापलट हुन सक्छौँ तर सबै ठाउँमा हेरेर फस्किस सक्छ म चाहिँ सम्भव छ भन्ने व्यक्ति परे हामी सकिन्छ है नेपालमा काम गर्नु भन्ने व्यक्ति परे अहिले हेर्नुहुन्छ भने मेरो संस्थामा करिब 100 वटाभन्दा पनि संस्था छ र संस्था चाहिँ हेर्दाखेरि म फेलेर मान्छे चाहिँ गाउँबाट आएर मैले काम गरेको ठाउँमा म सक्सेसै छु संस्था चाहिँ अब 10 वर्ष काम गर्दाखेरि मैले एउटा अवसर पनि पाएँ राम्रै अवसर पाएँ तर हेर्दाखेरि सबभन्दा ठुलो नेगेटिभ सोच नीति स्पष्ट नीति नहुने बाधा र अडचनै अडचनले गर्दाखेरि हाम्रो सबै सेक्टर समस्या छ शिक्षामा त्यस्तै समस्या छ कृषिमा त्यस्तै समस्या छ ऊर्जा सेक्टरको साथीहरूले सोध्नु जानुमा त्यस्तै समस्या छ यो चाहिँ पर्यटन सेक्टरको साथीले सोध्नु जानुभयो त्यस्तै समस्या छ भन्दाखेरि अब हामी नेपाललाई बढाउने हो भने चाहिँ हामीले कम्पिटेटिभ एडभान्टेज भएको चिजलाई बनाउनुपर्छ र म आफै पनि वास्तविक भन्यो भने विगत 1 वर्षदेखि पाहाडको मान्छे भएको नाताले 1 वर्षदेखि म कृषिमा अलिअलि लागेको छु कृषिमा रूपान्तरण गर्नु पऱ्यो मलाई दुःख साथ एउटा साथीहरू कृषिमा लागेका व्यक्तिहरूले चाहिँ असाध्य दुःख पाएका ब्याङ्कले निलाम गर्न खोजेको प्रोजेक्ट ठुलो आँट गरेर चाहिँ काम गर्न खोज्यो गर्दाखेरि त्यो चाहिँ डुब्नु खोजेको ठाउँमा चाहिँ मैले चाहिँ अहिले निकै ठुलै लगानी गरेको छु र स्याउकै लगानी सबभन्दा पहिले मैले स्याउको लगानी गरेको छु 25 अरबको स्याउ चाहिँ हाम्रो इम्पोर्ट गरेको छ 25 अरब र अहिले त्यसको चाहिँ अन्डर भ्यालु गरेको छ 11-12 करोड गरेर ल्याउने $25 चाहिँ तिर्नुपर्दो रहेछ हामी अब यो स्याउको सम्भावना अहिले चाहिँ हाई डेन्सिटीवाला स्याउ भनेपछि म हेर्नु भएँ सबभन्दा पहिले जीवनमा त सबभन्दा अनुभव लिनु पऱ्यो भनेर म चाइना गएँ इन्डिया गएँ अमेरिका गएँ क्यानाडा गएँ कृषि सम्बन्धी बुझ्नु पऱ्यो भनेर किनभने म शिक्षाको मान्छे तर 25 वर्ष चाहिँ हेडमास्टर भएको अलिक पढे लेखे भएको हुँदाखेरि बुझ्छु देख्छु भनेर म चाहिँ गएँ कृषिमा हाम्रो निकै ठुलो सम्भावना पनि के छ उत्पादन 0 हाम्रो स्टोरेज छैन सप्लाई चेन छैन हामीले के गर्नु खण्डीकरण भयो हेर्नु हामीले तपाईँहरूले हुन चाहिँ यो रैथाने चिज भन्नुभयो चियाको चियाको एउटा साथी आउनु भएको छ चियाको कुरा छ नेपालमा जस्तो चाहिँ राम्रो चिया अर्थको चिजदेखि लिएर यस्तो चिया काट छ गर्दाखेरि चाहिँ अहिले मैले यो स्याउमा यति ठुलो सम्भावना रहेछ मैले 2 लाख बोट बनाउने परिकल्पना गरेको छु मैले 50,000 बोट 20 करोड चाहिँ कमाइ इन्भेस्ट गरेको छु 20 करोड अझै मुस्ताङमा 15,000 बोट मैले चाहिँ इन्भेस्ट गरेको छु र यसमा डेमोन्स्ट्रेटिभ जस्तो कि डेमोन्स्ट्रेटिभ इफेक्ट गरौँ है 2-4 ठाउँमा चाहिँ काम गरेर देखौँ भनेर यो दोलखा भन्ने ठाउँमा हेर्नुहोस् म त काम गर्ने मान्छे ड्याङ्ग काम गर्ने अब म साथीहरूलाई के भन्न चाहन्छु कि पब्लिक लिमिटेड कम्पनी बनाउनु हो यसको अब यो काम गर्ने शैलीदेखि सिस्टमदेखि लिएर तपाईँहरूले चेन्ज गर्नुपर्छ म त इन्डिभिजुअल हो मलाई लागेको कुरो म डाइगा म चाहिँ 16-20 मान्छेले इन्भेस्ट गर्छु मलाई चाहिँ फास्ट रिटर्न
कुनमा सक्सेस हुन्छ कुन ठाउँमा इन्भेस्ट गर्ने बिजनेस मोडल के हो त्यो बुझ्नु जरुरी छ यहाँ पनि मैले भन्ने बित्तिकै अहिले हाम्रो रैचाने खाद्यान्नको साथी हुनुहुन्छ यहाँ भन्नु बित्तिकै मैले उहाँले धेरै ठुलो पैसा दिएर चाहिँ उहाँको संरक्षक भएर बस्नु पनि खोज्या मेरो फोटो राख्नु भएको छ मन्त्री भएको बेलामा म चाहिँ गएको छु तर मान्छेहरूले लगानी गरिसकेपछि रिटर्न एक पैसा भए पनि यो दुःखको पैसा हो भन्दाखेरि हामीले काम गरेर देखाउन सक्नुपर्छ अहिले मैले काम गर्दाखेरि के गरेको छु भन्दाखेरि अलिकति टाइम लाग्यो मेरो अनुभव सेयर गर्छु है तपाईँहरूले टाइम छ कि छैन म बुलेटमै भन्नुलाई अहिले मैले पाँच सात ठाउँमा डेमोन्स्ट्रेटिङ इभेन्ट जुन ठाउँमा हाई भ्यालु छ जुन ठाउँमा रिटर्न आउँछ जुन ठाउँमा चाहिँ काम गर्दाखेरि चाहिँ सहज हुन्छ त्यो काम गर्नु पऱ्यो र म के भन्न चाहन्छु भन्दाखेरि यो टिम हो जस्तो यसलाई बिगार्न चाहियो भने तुरन्त बिग्रिन सक्छ हेर्नुहोस् यो यो यसमा पैसै छैन एउटा प्रोजेक्टमा हेर्नुहोस् एउटा हाइवे बनाउँदाखेरि 14 अरब पुलिस तिर्नु परेको छ जम्मा 5 करोड छ हुन त तपाईँहरूको यस्तो साथीहरूले एउटा नोबल सोच राखेर संसारभरि बस्ने एनआरएम साथीहरूलाई पनि इन्भल्भ गराएर थोरै थोरै पैसा राखेर अहिले हेर्ने हो भने संसारभरि नेपाली कहाँ छैन भन्नुहोस् त यो प्रोजेक्ट राम्रो गर्नु बित्तिकै नेपाली खोज्छ म गाउँको बारेमा भगाउँदाखेरि म अहिले सबै म के खोज्छु भने भोजपुरमा जन्मेको मान्छे भगाउँदाखेरि मलाई आर्टिफिसियल चिज खानु मन पर्दैन ती पाहाडको चिजहरू त्यहाँ उत्पादन भएको चिजहरू के हुन सक्दो रहेछ त्यो खानु असाध्य मनपर्छ हेर्नुहोस् र त्यहाँको मान्छेहरूलाई अहिले ट्रान्सपोर्ट भएको हुँदा त्यहीँबाट मगाएर कतिपय चिज खान्छु च्याङ्गलादेखि लिएर पिठोदेखि लिएर फिलुङ्गेदेखि लिएर यस्ता यस्ता कुराहरू त अहिलेको मान्छेले बुझ्दा नि बुझ्दैन